अमेरिकाले चीनको प्रभाव रोक्न आफ्ना साझेदार मुलुकसँग मिलेर थप सशक्त सैनिक र सामरिक नीति कार्यान्वयन गर्ने सङ्कल्पसहित नयाँ हिन्द प्रशान्त रणनीति सार्वजनिक गरेको छ। इन्डो पेसिफिक स्ट्र्याटेजी अफ द युनाइटेड स्टेट्स 2022 शीर्षकको कुल 18 पृष्ठको प्रतिवेदनमा चीन विरुद्ध यस क्षेत्रका साझेदारहरूलाई बलियो बनाउने उल्लेख गरिएको छ। रणनीतिमा चीनको विश्वभर बढ्दो सम्बन्ध र प्रभावलाई अमेरिका र अमेरिकाका सुरक्षा तथा आर्थिक गठबन्धनमा जोडिएका मुलुकका लागि मुख्य चुनौतीका रूपमा व्याख्या गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालमा एमसीसी विवाद चलिरहँदा नयाँ अमेरिकी प्रतिवेदन इन्डो पेसिफिक रणनीतिले कस्तो सङ्केत गरेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। चीनको बढ्दो सक्रियतालाई निस्तेज पार्न अमेरिका र हिन्द प्रशान्त क्षेत्रका साझेदारहरूबीच सामूहिक क्षमता विकास गर्ने रणनीतिमा उल्लेख छ। कोरोना महामारी र जलवायु परिवर्तनलाई पनि हिन्द प्रशान्त क्षेत्रका अन्य चुनौतीका रूपमा रणनीतिमा व्याख्या गरिएको छ। अमेरिकी हिन्द प्रशान्त रणनीतिको उक्त दस्तावेजमा भनिएको छ कि चीन विश्वभर आफ्नो दादागिरी र आक्रामकता देखाइरहेको छ। त्यसमा पनि इन्डो पेसिफिक क्षेत्रमा चीन सघन रूपमा सक्रिय छ। अस्ट्रेलियामाथि चीनको आर्थिक दादागिरी, भारतसँगको वास्तविक नियन्त्रण रेखामा देखिएको चीनको द्वन्द्व, ताइवानमाथि चीनको बढ्दो दबाव, पूर्वी र दक्षिणी चीन सागर वरपर रहेका छिमेकीमाथि चीनको दादागिरी यसका उदाहरण हुन्। अमेरिका र हिन्द प्रशान्त क्षेत्रमा रहेका अमेरिकाका साझेदार मुलुकका लागि चीनिया व्यवहार हानिकारक रहेको रणनीतिमा उल्लेख छ। त्यसैगरी रणनीतिमा हिन्द प्रशान्त क्षेत्रमा रणनीति कार्यान्वयनका लागि दक्षिण एसियाको शान्ति र स्थिरताका लागि भारतको भूमिकालाई विशेष जोड दिइएको छ। उक्त रणनीतिमा अमेरिकाले भारतलाई मुख्य रक्षा साझेदार मुलुकका रूपमा स्पष्ट रूपमा उल्लेख गरेको छ। दक्षिण एसियामा भारतको उदाउँदो हैसियतलाई अमेरिकाले सहयोग र समर्थन गर्ने पनि रणनीतिमा लेखिएको छ। भारतसँग द्विपक्षीय र क्षेत्रीय सहकार्यका मञ्चमा मिलेर काम गर्दै अमेरिकाले भारतको उदय र क्षेत्रीय नेतृत्वलाई समर्थन गर्नेछ। भारत अमेरिकाको मन जित्ने साझेदार हो। यसका साथै क्वाड अर्थात् अमेरिका, अस्ट्रेलिया, जापान र भारतलाई हाँक्ने प्रमुख शक्ति पनि हो, रणनीतिमा उल्लेख छ। चीनलाई पुरै चुनौती दिन अमेरिका र उसका साझेदार मुलुकका आफ्नै सीमाहरू रहेको उल्लेख गर्दै त्यसका लागि चीन वरपरको रणनीतिक माहौललाई हातमा लिन आवश्यक रहेको रणनीतिमा उल्लेख गरिएको छ। चीनलाई परिवर्तन गर्नु हाम्रो उद्देश्य होइन, तर चीन वरपरको रणनीतिक माहौललाई परिवर्तन गर्दै सकेसम्म प्रभाव सन्तुलनको नीति मार्फत अमेरिका र यसका साझेदार मुलुकका साझा हित र मान्यता अनुकूल बनाउनु हाम्रो उद्देश्य हो, रणनीतिमा भनिएको छ। जो बाइडेन सत्तामा आएको 13 महिनापछि वाशिङटनले नयाँ हिन्द प्रशान्त रणनीति सार्वजनिक गरेको हो। बाइडेनको हिन्द प्रशान्त रणनीतिले पूर्ववर्ती ट्रम्प प्रशासनले अघि सारेका अधिकांश नीतिलाई निरन्तरता दिएको छ। विश्वका सामरिक, आर्थिक र भू-राजनीतिक मुद्दामा अमेरिका र चीन बीच देखिएको प्रतिस्पर्धाले विश्व नै ध्रुवीकृत बनिरहेका बेला बाइडेन प्रशासनले हिन्द प्रशान्त रणनीति ल्याएको हो। रणनीतिले अमेरिकाको सैन्य प्रभुत्वलाई विश्वभर जबरजस्त रूपमा फैलाउँदै चीनको प्रभाव निस्तेज पार्न सघाउने विश्वास अमेरिकी अधिकारीहरूले लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रणनीतिमा अमेरिका स्वतन्त्र र खुल्ला, समृद्ध, सुरक्षित र लचिलो हिन्द प्रशान्त क्षेत्रका पक्षमा रहेको उल्लेख गरिएको छ। स्वतन्त्र हिन्द प्रशान्त क्षेत्रको अवधारणा कार्यान्वयनका लागि नागरिक समाज, स्वतन्त्र मिडिया र लोकतान्त्रिक संस्था स्थापनाका लागि अमेरिकाले लगानी गर्ने उल्लेख छ। त्यसैगरी अमेरिकाले क्वाडका माध्यमबाट हिन्द प्रशान्त क्षेत्र र बाहिर पनि साझा चुनौतीका मुद्दामा मिलेर काम गर्ने रणनीतिमा उल्लेख गरिएको छ। दक्षिण पूर्व एसियाली देशहरूको संगठन आसियान, युरोपेली युनियन र उत्तर एटलान्टिक सन्धि संगठन नेटोसँगको सम्बन्ध पनि गहिर्याउँदै लैजाने अमेरिकी योजना छ। अमेरिका, बेलायत र अस्ट्रेलिया मिलेर बनेको अर्को रणनीतिक संगठन अकसलाई अमेरिकाले हिन्द प्रशान्त क्षेत्र र विश्वभर अन्य मुलुकसँग सम्बन्ध विस्तारका लागि उपयोग गर्ने रणनीतिमा उल्लेख छ। अमेरिकाले चीन र ताइवानलाई हेर्ने सवालमा पुरानै नीतिलाई निरन्तरता दिएको छ। उक्त रणनीतिमा ताइवानको शान्ति र स्थिरताका लागि अमेरिकाले आफ्ना साझेदार मुलुकसँग मिलेर काम गर्ने उल्लेख गरिएको छ। ताइवान मामिलामा एक चीन नीति कायमै रहेको रणनीतिक दस्तावेजमा उल्लेख छ। ताइवान रिलेसन्स एक्ट अन्तर्गत विगतमा गरेका प्रतिबद्धता अनुसार अमेरिकाले ताइवानसँग व्यवहार गर्ने रणनीतिमा उल्लेख गरिएको छ। अमेरिकाले आफ्नो रणनीतिक योजना कार्यान्वयनका लागि हिन्द प्रशान्त क्षेत्रमा नयाँ दूतावास तथा महावाणिज्य दूतावासहरू खोल्ने, पीस कोरको उपस्थिति बढाउने र हिन्द प्रशान्त आर्थिक ढाँचा अघि बढाउने नीति लिएको छ।
हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नौसेनाको भूमिका अझ बढाउने योजना पनि अमेरिकाको रहेको रणनीतिमा उल्लेख छ। यसैबीच वाशिङटनमा पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुल्लिभनले युक्रेनमा हुन सक्ने रुसी आक्रमणमा चीनको समर्थन भए पनि चीनले त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। अमेरिकाको सुरक्षा तथा समृद्धि हिन्द प्रशान्त क्षेत्रमै निर्भर रहेको तथा भविष्यमा अमेरिकाका लागि हिन्द प्रशान्त क्षेत्र जस्तो महत्त्व अरू कुनै क्षेत्रको नहुने प्रतिवेदन सार्वजनिक गर्ने क्रममा अमेरिकी अधिकारीहरूले बताएका थिए। अमेरिका तथा उसका साझेदारहरू विरुद्धको सैन्य आक्रामकतालाई निवारण गर्ने तथा आफ्ना हितहरूको प्रतिरक्षा गर्ने प्रण अमेरिकाले प्रतिवेदनमा लिएको छ। क्षेत्रीय सुरक्षाको वृद्धिका लागि सम्भव हुने सबै उपाय अपनाउने पनि अमेरिकाको कथन छ। त्यस अन्तर्गत नयाँ क्षमता, सैन्य कारबाहीका अवधारणा, सैन्य गतिविधि, रक्षा उद्योग सम्बन्धी पहल लगायतलाई प्राथमिकता दिने उल्लेख पनि गरिएको छ। यहाँ आक्रामकता भनेर अमेरिकाले चीनलाई इङ्गित गरेको हो। प्रतिवेदनको पृष्ठ 4 मा हिन्द प्रशान्त क्षेत्रले जनगणतन्त्र चीनबाट चुनौतीहरूको सामना गर्नु परेको स्पष्ट उल्लेख गरेको छ। चीनको हानिकारक व्यवहारका कारण अस्ट्रेलियाले आर्थिक थिचोमिचो सहनु परेको, भारतले वास्तविक नियन्त्रण रेखामा द्वन्द्व बेहोर्नु परेको र ताइवानमाथिको दबाव बढिरहेको अनि पूर्व तथा दक्षिण चीन सागरमा रहेका छिमेकीमाथि चीनले हेपाहा व्यवहार देखाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस रणनीतिक दस्तावेजमा चीन अमेरिकाको समकक्षी प्रतिस्पर्धी बनिसकेको स्वीकार गरिएको छ। त्यसमा उल्लेख गरिए अनुसार अमेरिकाले चीनलाई परिवर्तन गर्ने उद्देश्य राखेको छैन, बरु चीनले गतिविधि गर्ने स्थानको रणनीतिक वातावरणलाई आकार दिने उद्देश्य लिएको छ। चीनलाई विश्व व्यापार संगठन र अन्य अन्तर्देशीय संगठनमा भित्र्याएर अनि चीनसँगको आर्थिक सम्बन्ध बढाएर उसको राजनीतिक प्रणालीमा परिवर्तन ल्याई उसलाई पश्चिमी लोकतन्त्र जस्तो बनाउने अमेरिकाको रणनीति थियो। तर चीनले त्यसको प्रतिकार गर्दै आफ्नो एकदलीय शासन नत्याग्ने अडान लिएपछि अमेरिकाले अब त्यस वास्तविकतालाई स्वीकार गरेको देखिन्छ। तदनुरूप चीनको राजनीतिक प्रणालीलाई परिवर्तन गर्ने भन्दा पनि चीनले विश्वमा पारेको प्रभावलाई रोक्ने रणनीति अमेरिकाले अपनाउन खोजेको हो। चीनले आफ्नो निरङ्कुश शासन शैलीलाई संसारभरि निर्यात गर्न खोजेको आंकलन अमेरिकाले गरेको छ। त्यसलाई सन्तुलन राख्नका लागि प्रभाव निर्माण गर्ने र अमेरिका उसका साझेदार तथा सहयोगीहरूलाई अधिकतम लाभ हुने वातावरण बनाउने उसको रणनीति देखिन्छ। चीनले विश्वभरि प्रभाव जमाउने उद्देश्य राखेको र त्यसलाई रोक्न अमेरिकाले साझेदारहरूसँग मिलेर काम गर्न खोजेको प्रतिवेदनमा उल्लेख गरिएको छ। चीनलाई केन्द्रीय चुनौतीका रूपमा प्राथमिकता दिँदै आफ्नो रक्षा तथा परराष्ट्र नीतिलाई त्यसै अनुकूल ढालेर बाइडेन प्रशासनले पूर्ववर्ती ओबामा प्रशासनको पिभट टु एसिया र ट्रम्प प्रशासनको इन्डो प्यासिफिक स्ट्राटेजीलाई नै अघि बढाउन चाहेको देखिन्छ। हुँदाहुँदा ट्रम्प प्रशासनले डेमोक्र्याटहरूभन्दा फरक रहनका लागि एसिया प्यासिफिकलाई इन्डो प्यासिफिक बनाएकोमा उक्त शब्दावलीलाई बाइडेन प्रशासनले जस्ताको तस्तै दोहोर्याएको छ। इन्डो शब्दावली उपयोग गरेर अमेरिकाले भारतलाई समेत आफ्नो रणनीतिको केन्द्रमा राखेको प्रतिवेदन पढ्दा थाहा लाग्छ। भारतको निरन्तर उदय र क्षेत्रीय नेतृत्वलाई समर्थन गर्ने उल्लेख गरी अमेरिकाले भारतलाई चीन विरुद्ध उभ्याउन खोजेको देखिन्छ। भारत बाहेक अन्य साझेदार तथा सहयोगीलाई पनि अमेरिकाले हिन्द प्रशान्त रणनीतिमा प्राथमिकता दिएको छ। साझेदार शब्दको उपयोग रणनीतिक प्रतिवेदनमा धेरै पटक गरिएको छ। त्यो विशुद्ध शीत युद्ध मानसिकताका साथ आएको देखिन्छ। चीन, रुस र इरान जस्ता अमेरिकाको एक ध्रुवीय प्रभुत्वलाई नमान्ने शक्तिहरूका विरुद्ध आफू अनुकूलका साझेदारहरूको खेमा बढाउने अमेरिकाको रणनीति स्पष्ट देखिन्छ। जलवायु परिवर्तन र आणविक अप्रसारका विषयमा चीनसँग सहकार्य गर्ने त भनिएको छ, तर अन्य सबै क्षेत्रमा उसँग प्रतिस्पर्धा गर्ने उल्लेख छ। त्यस प्रतिस्पर्धामा विजय पाउनका लागि अमेरिकाले साझेदारहरू बढाउन चाहेको छ। खतरनाक कुरा त अमेरिकाले साझेदारहरूलाई आर्थिक सम्बन्ध विस्तार मार्फत भन्दा पनि हात हतियारले सुसज्जित गरेर मुठभेडका लागि प्रोत्साहित गर्न खोजेको प्रतिवेदनको अध्ययन गर्दा निष्कर्ष निकाल्न सकिन्छ। पृष्ठ 13 मा भारतसँगको रक्षा सहकार्यलाई अघि बढाउने अनि दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र प्रशान्त महासागरमा रहेका टापु मुलुकहरूको रक्षा क्षमता विकसित गर्ने उल्लेख छ। हिन्द प्रशान्त क्षेत्रका मुलुकलाई हात हतियार तथा रक्षा उपकरण उपलब्ध गराउने रणनीति ट्रम्प प्रशासनले बनाएकोमा बाइडेन प्रशासनले त्यसलाई निरन्तरता दिएको छ। सन् 2020 मा जापानलाई $23.1 अर्ब बराबरको F-35 जोइन्ट स्ट्राइक लडाकु विमान अमेरिकाले बेचेको थियो। त्यस्तै इन्डोनेसियालाई $2 अर्ब बराबरको 8 वटा ओस्प्रे विमान र त्यससँग जोडिएका उपकरण,
ताइवानलाई क्षेप्यास्त्र, फिलिपिन्सलाई AH-64E अपाचे र AH-1Z भाइपर अट्याक हेलिकप्टर अमेरिकाले बिक्री गरेको निक्केई एसियामा प्रकाशित वजाहत खान र केन मोरियासुको रिपोर्टमा उल्लेख छ। केही समय अघि मात्र बाइडेन प्रशासनले इन्डोनेसियालाई लगभग $14 अर्ब बराबरको हतियार बिक्रीलाई अनुमति दिएको थियो। त्यसमा 26 वटा F-15 लडाकु विमान, तिनका इन्जिन र सम्बन्धित उपकरण परेका छन्। तर अमेरिकाले यसरी हतियार बिक्री र रक्षा सम्झौतामा जोड दिइरहँदा चीनले इन्डोनेसिया तथा हिन्द प्रशान्त क्षेत्रका मुलुकहरूसँग व्यापारिक सम्बन्ध र आर्थिक सहयोगमा वृद्धि गरेर सम्बन्धलाई थप घनीभूत बनाइरहेको छ। सन् 2020 मा चीनले दक्षिण पूर्वी एसियासँग $685 अर्ब बराबरको व्यापार गरेको थियो, जबकि अमेरिकाले त्यसभन्दा लगभग आधा मात्र व्यापार गरेको थियो। तर जे होस्, अमेरिकाले हिन्द प्रशान्त क्षेत्रलाई उच्च प्राथमिकता दिएर तदनुरूप रणनीति बनाएको तथ्यलाई यस क्षेत्रका मुलुकहरूले हृदयङ्गम गर्नुपर्ने देखिन्छ। रणनीति प्रतिवेदनमा नेपालको उल्लेख नगरिएको भए पनि अमेरिकाले चीन विरुद्ध भारतलाई उभ्याउन खोजेको अवस्थामा भारत र चीनको बीचमा रहेको नेपाललाई असहज स्थिति आउन सक्ने देखिन्छ। अनि नेपालले नचाहेको भए पनि अमेरिकाले हिन्द प्रशान्त रणनीतिको सहयोगी मुलुकका रूपमा नेपाललाई उभ्याएको तथ्य पनि मनन योग्य छ। अमेरिकी सेनाको हिन्द प्रशान्त कमान्डका पूर्व कमान्डर एडमिरल फिल डेभिडसनले हिन्द प्रशान्त क्षेत्रमा नेपाललाई आउटलायर मुलुकका रूपमा चित्रित गरेका थिए। हिन्द प्रशान्त रणनीति घेराबन्दीका लागि ल्याइएको भन्ने चीनको बुझाइ रहेको सन्दर्भमा नेपाललाई अमेरिकाले यसरी रणनीतिको एक अङ्ग भनी घोषणा गरिदिँदा त्यसले पार्ने असर नेपालले थाम्न नसक्ने किसिमको हुन सक्छ। एमसीसीका विषयमा अमेरिका र चीनबीच चलिरहेको भू राजनीतिक लफडा पनि यसैको परिणाम हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।